हेलो गाइज, आज म कुरो गर्न गइरहेको छु स्टडी भिसामा नेपालबाट क्यानाडा जानका लागि के प्रोसेसहरू अप्नाउनु पर्ने हुन्छ, कति खर्च लाग्छ, के डकुमेन्टहरू चाहिन्छ, तपाईँलाई कति खर्च लाग्न सक्छ, यो सबै कुरोको बारेमा तपाईँलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आउनुहोस् भिडियो सुरु गर्न गइरहेको छु। यदि तपाईँ पनि क्यानाडा जान चाहनुहुन्छ, स्टडी भिसामा तपाईँले चाहनुहुन्छ कि म विदेशमा गएर पढौँ भने तपाईँले कति खर्च लाग्छ, प्रोसेसहरू के रहेको छ, तपाईँलाई कुन डकुमेन्टहरू आवश्यक हुन्छ, यो सबैको बारेमा तपाईँलाई आज म जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईँ क्यानाडा जाँदै हुनुहुन्छ वा तपाईँ जान चाहने यदि सोच बनाउनु भएको छ भने यसमा तपाईँ कुन लेभलको लागि स्टडी गर्नको लागि तपाईँ क्यानाडा जाँदै हुनुहुन्छ। मिनिमम तपाईँले प्लस टू गरेको हुनुपर्ने हुन्छ। प्लस टू यदि तपाईँ गर्नुभएको छ भने त्यसपछि तपाईँले ब्याचलर लेभलको लागि होस् वा तपाईँले मास्टरको लागि होस् वा तपाईँले पिएचडी लेभलको लागि होस् कुन लेभलको लागि अप्लाई गर्नुहुन्छ त्यसमा तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ। अब म तपाईँलाई सर यसको डिटेलमा तपाईँलाई बताउन गइरहेको छु। सबभन्दा पहिला मिनिमम तपाईँले प्लस टू पास गरेको हुनुपर्ने हुन्छ। प्लस टू पास गरिसक्नु भएको छ भने ब्याचलर लेभलको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ, मास्टर लेभलको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ वा तपाईँले पिएचडी लेभलको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई मिनिमम प्लस टू पास गरेको हुनुपर्ने हुन्छ। त्यसपछि अब तपाईँको आउँछ सबभन्दा पहिला जेनरल सबै स्टुडेन्टहरूले क्यानाडाको लागि अप्लाई गर्दैन, किनभने त्यति खर्च नै जुटाउन सक्दैन। यदि तपाईँले क्यानाडा जान चाहनुहुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स हुनुपर्ने हुन्छ, तपाईँको प्रोपर्टी हुनुपर्ने हुन्छ, तपाईँको जुन एनुअल इन्कम तपाईँको धेरै हुनुपर्ने हुन्छ, यो कुरोको बारेमा पनि त्यसलाई तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। जनरली तपाईँले क्यानाडा जानको लागि तपाईँको ब्याङ्क एकाउन्टमा मिनिमम तपाईँको 20 लाखभन्दा माथि रकम हुनुपर्ने हुन्छ। तपाईँको प्रोपर्टी, तपाईँको जग्गा जमिन वा तपाईँको घरहरू सबै मिलाएर हेर्दाखेरि तपाईँको धेरै तपाईँले देखाउनु पर्ने हुन्छ र तपाईँको ब्याङ्क ब्यालेन्स तपाईँको लगभग 20-30 लाख तपाईँले देखाउनु पर्ने हुन्छ। यति तपाईँको आवश्यक नै हुन्छ। अब तपाईँको प्लस टू पास गर्नुभएको छ वा तपाईँसँग पैसा छ, तपाईँ यदि क्यानाडा जान चाहनुहुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको प्रोपर्टी, तपाईँको एनुअल इन्कम, तपाईँको फ्यामिलीको, तपाईँको बुवा कमाउनुहुन्छ, तपाईँको धेरै जग्गा जमिनहरू छ, यस्तो केसमा छ भने तपाईँको प्लस टू र तपाईँको ब्याङ्क ब्यालेन्स यदि तपाईँको भरपूर छ भने यो दुइटा कुरो तपाईँको भइहाल्छ। अब त्यसपछि तपाईँलाई जानको लागि तपाईँलाई कुनै पनि कन्सन्ट्रेसनमा तपाईँलाई गएर त्यहाँ तपाईँलाई सम्पर्क गर्नुपर्ने हुन्छ, किनभने यत्तिकै तपाईँ जान त पाउनुहुन्न। जानुहुन्छ भने तपाईँले नेपालको जति पनि कन्सन्ट्रेसनहरू रहेको छ, धेरै नेपालमा धेरै रहेको छ, त्यसमध्येमा तपाईँले राम्रो कन्सन्ट्रेसनहरू चुज गर्नुहोला। र एउटा राम्रो कन्सन्ट्रेसन तपाईँ चुज गर्नुहुन्छ भने तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँले भन्नुहुन्छ कि म क्यानाडा जान चाहन्छु, तपाईँले भन्नुहुन्छ भने सबभन्दा पहिला तपाईँलाई तपाईँको सम्पूर्ण चिज सोध्छ, तपाईँ के गर्नुभएको छ वा तपाईँको घर परिवारको अवस्था के छ, यदि सबै कुरो सोध्छ भने त्यसपछि त्यहाँ तपाईँलाई सबभन्दा पहिला एडमिसन लिनुपर्ने हुन्छ। त्यहाँ कन्सन्ट्रेसनमा एडमिसन लिनुहुन्छ भने त्यहाँ सबभन्दा पहिला तपाईँले गर्नुपर्ने हुन्छ आइएल्स। तपाईँले त्यहाँ जानको लागि तपाईँलाई ल्याङ्ग्वेज चाहिन्छ। ल्याङ्ग्वेजमा तपाईँले गर्नुपर्ने हुन्छ, तपाईँको ल्याङ्ग्वेजमा तपाईँले कि त आइएल्स गर्नुपर्ने हुन्छ कि तपाईँले पिटी गर्नुपर्ने हुन्छ। दुइटा मध्येमा तपाईँले एउटा गर्नुहुन्छ भने तपाईँको बेस्ट, मेरो विचारमा तपाईँले आइएल्स गर्नुहोला। आइएल्स नै तपाईँलाई राम्रो हुन्छ, पछि गएर पनि तपाईँको लागि आइएल्स राम्रो हुन्छ। यदि तपाईँले आइएल्स गर्नुहुन्छ भने आइएल्सको लागि यदि तपाईँले आइएल्स गर्नुहुन्छ भने कम्तीमा तपाईँको क्यानाडाको लागि तपाईँले 6 तपाईँले ल्याउनु पर्ने हुन्छ वा त्योभन्दा माथि तपाईँको 6.5 पनि ल्याउनुहुन्छ भने अझ राम्रो हुन्छ। जति बढी आउँछ त्यति तपाईँको भिसा आउने चान्स बढी हुन्छ, तर तपाईँले मिनिमम तपाईँको कम्तीमा तपाईँको 6 आउनु पर्ने हुन्छ। यति कुरो तपाईँसँग भइहाल्छ भने त्यसपछि तपाईँको केही चान्स तपाईँको बढ्दै जान्छ। अब आउँछ तपाईँको प्लस टूमा कति पर्सेन्ट आएको छ। कम्तीमा तपाईँको प्लस टूमा कम्तीमा तपाईँको 60% आउनुपर्ने हुन्छ। तपाईँ कति कम्तीमा तपाईँको 60%भन्दा तपाईँको माथि हुनुपर्ने हुन्छ वा तपाईँको 60%देखि 70% छ भने तपाईँको ढुक्क बस्नुहोला। अब तपाईँको आउँछ यदि तपाईँको त्योभन्दा कम छ भने, तपाईँ यदि डिप्लोमा लेभलको स्टडी गर्न चाहनुहुन्छ भने तपाईँको लागि हुन्छ, वा तपाईँको 60%भन्दा कम छ भने तपाईँ अप्लाई गर्नुहुन्छ भने तपाईँको आइएल्समा धेरै लाउनु पर्ने हुन्छ, वा तपाईँको 60% छ भने आइएल्समा 6 आयो भने तपाईँको पुग्छ। अब जुन आइएल्समा तपाईँको कि त आइएल्स वा तपाईँको कि त पिटी गर्नुपर्ने हुन्छ कि त 6 वा तपाईँको 6.5 तपाईँलाई ल्याउनु पर्ने हुन्छ वा तपाईँको प्लस टूमा कम्तीमा तपाईँको 60% तपाईँको आउनुपर्ने हुन्छ। यति कुरो तपाईँलाई ध्यान राख्नु होला। अब तपाईँलाई चाहिने डकुमेन्टहरू के हो, तपाईँलाई के डकुमेन्टहरू चाहिन्छ। डकुमेन्टको कुरो गर्दाखेरि सबभन्दा पहिला तपाईँसँग
प्लस टू को सर्टिफिकेट हुनुपर्ने हुन्छ। प्लस टू को जस्तै रहेको माइग्रेसन टास्की प्रोभिजनल यो सर्टिफिकेट, त्यसपछि रहेको एसी को सर्टिफिकेट तपाईँसँग हुनुपर्ने हुन्छ, त्यसपछि तपाईँको नागरिकता पनि हुनुपर्ने हुन्छ, तपाईँको बर्थ सर्टिफिकेट, तपाईँको जन्म दर्ता हुनुपर्ने हुन्छ। यी जति पनि कुरो हुन्छ जुन नेपालीमा हुन्छ यसलाई तपाईँले इङ्ग्लिसमा कन्भर्ट गराउनुपर्ने हुन्छ, तपाईँले लोटरी गर्नुपर्ने हुन्छ यसलाई तपाईँले इङ्ग्लिसमा कन्भर्ट गराउनुपर्ने हुन्छ। तपाईँको नागरिकता, तपाईँको पासपोर्ट, तपाईँको सम्पूर्ण डकुमेन्ट यदि चाहिन्छ, त्यसपछि तपाईँको आइएल्स जुन पास गरेको हुन्छ, आइएल्स तपाईँले यदि 6 ल्याउनु भएको छ भने आइएल्स पास गरेको डकुमेन्ट तपाईँलाई चाहिन्छ। त्यस्तै तपाईँको अब वडाबाट, तपाईँको आफ्नो वडाबाट तपाईँले आफ्नो जुन रिलेसन तपाईँले प्रमाणित गर्नुपर्ने हुन्छ, तपाईँको आमा बुबाको रिलेसन, तपाईँले कसले तपाईँलाई क्यानाडा जानको लागि कसले तपाईँलाई त्यो स्पोन्सर गर्दैछ, कसले पैसा दिँदैछ, यो सबै तपाईँलाई देखाउनु पर्नु हुन्छ। त्यस्तै त्यसपछि तपाईँले कलेजबाट, तपाईँले कलेजबाट एउटा लेटर ल्याउनु पर्ने हुन्छ, कलेजबाट कुनै पनि इङ्ग्लिस टिचरले यो स्टुडेन्ट राम्रो छ भन्ने गर्ने तपाईँले एउटा लेटर तयारी गरिदिन्छ, त्यो लेटर तपाईँलाई चाहिन्छ। त्यसपछि तपाईँको फाइनान्स जुन हुन्छ, तपाईँको फाइनान्सियल डकुमेन्ट, तपाईँको प्रोपर्टी, तपाईँको ब्याङ्क ब्यालेन्स वा तपाईँको एनुअल इन्कम कति छ, त्यो सबैलाई तपाईँले आफ्नो जग्गाहरूलाई मूल्याङ्कन गरिकन, ब्याङ्क ब्यालेन्सहरू देखाइकन, तपाईँले वडाबाट एउटा तपाईँले त्यो फाइनान्स एउटा डकुमेन्ट बनाउनु पर्नुहुन्छ। त्यस्तै तपाईँको अब त्यसको साथसाथै यदि तपाईँले जो जुन डकुमेन्टहरू बनाउँदैछ त्यो डकुमेन्टहरूको ट्याक्स तिरेको छ कि तिरेको छैन, त्यो त्यस्तै तपाईँको एनुअल इन्कम तपाईँ देखाउनु पर्ने हुन्छ, एनुअल इन्कम देखाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको हुन्छ पुलिस रिपोर्ट, तपाईँमा कुनै पनि किसिमको केस वा तपाईँको मुद्दाहरू वा तपाईँ कहिले जेल जानुभएको छैन, यस्तो केस छ भने तपाईँ जानु पाउनुहुन्न, तपाईँ कहिले पनि जेल गएको हुनुपर्ने हुँदैन, तपाईँमा कुनै पनि किसिमको आरोप लागेको हुनु भएन। त्यस्तै तपाईँको कलेजबाट वडाबाट आइएल्स सर्टिफिकेट प्लस टूको पास एनुअल इन्कम तपाईँको र पुलिस रिपोर्ट यी सबै चिजहरू तपाईँले तपाईँको जुन जन्म दर्ता हुन्छ त्यसलाई इङ्ग्लिसमा बनाउनुपर्ने हुन्छ, यति कुरो तपाईँसँग डकुमेन्ट आवश्यक हुन्छ। अब त्यस्तै आउँछ त्यसपछि तपाईँले जुन त्यहाँ तपाईँ जाँदै हुनुहुन्छ भने सबभन्दा मेन तपाईँको प्रपोज के हुन्छ हुनुपर्ने हुन्छ भने तपाईँले त्यहाँ इन्टरभ्यूमा सोध्न पनि सक्छ, तपाईँले क्यानाडा जाँदै हुनुहुन्छ भने तपाईँ त्यहीँ बस्न चाहनुहुन्छ कि नेपाल फेरि आएर केही गर्न चाहनुहुन्छ, यस्तो तपाईँ कुनै क्वेसन गर्छ भने तपाईँ धेरै जस्तो डकुमेन्टमा यस्तो चिज तपाईँ देखाउनु पर्ने हुन्छ कि म स्टडी लेभलको लागि गइरहेको छु र पछि आएर म नेपालमै काम गर्छु, पछि आएर नेपालमै म बस्छु, यस्तो किसिमको डकुमेन्टहरू तपाईँ तयार गर्नुहोला, इन्टरभ्यूमा पनि तपाईँले यस्तै किसिमको एन्सरहरू दिन सक्नुहुन्छ। अब आउँछ कुरो तपाईँको कलेज फीको कुरा गर्दाखेरि त्यहाँको अब सबभन्दा पहिला तपाईँले कलेज चुज गर्नुपर्ने हुन्छ, त्यहाँको कलेज के कस्तो छ, त्यहाँको कलेजहरू हेर्दाखेरि तपाईँको एकदम एक्सिलेन्ट कलेजहरू रहेको छ, त्यसमा तपाईँले कुनै राम्रो कलेज चुज गर्नुहोला, तपाईँ कुन क्याटागोरीमा तपाईँ पढ्न चाहनुहुन्छ त्यो क्याटागोरीको कलेज तपाईँ चुज गर्नुहोला। कलेज चुज गर्नुहुन्छ भने सबभन्दा पहिला तपाईँले कलेजको लागि एउटा अफर लेटरको लागि तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ, त्यहाँ पनि तपाईँले नेपाली 10,000 रुपियाँ लाग्छ, कुनै कुनै कलेज फ्री गरेको हुन्छ तपाईँको अफर लेटरको लागि, कुनै कुनै कलेजहरू 10,000 रुपियाँ चार्ज गरेको हुन्छ, त्यहाँ अप्लाई गर्नुहुन्छ भने त्यो कलेजले तपाईँले अफर लेटर पठाउँछ। त्यसपछि तपाईँले यी डकुमेन्ट तपाईँले डकुमेन्टहरू सबै जुटाउनु भएको छ, आइएल्स पास गरिसक्नु भएको छ, प्लस टूको सर्टिफिकेट छ, तपाईँले चाहेको मार्कहरू पुरा भएको छ, आइएल्स पनि तपाईँले पास गर्नुभएको छ भने तपाईँको कलेज फी भन्दाखेरि तपाईँको एक वर्षको एनुअल भन्दाखेरि तपाईँ कलेज फीले तपाईँको समथिङ तपाईँको $16,000 चार्ज गर्छ, जसले गर्दा तपाईँले सुरुमा जाने बेलामा तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्सहरू देखाएर पनि केही पैसाहरू तपाईँले एक्स्ट्रा लगाउनु पर्ने हुन्छ, जहाँ त्यहाँ जाने बित्तिकै तपाईँले जब वा तपाईँको वर्क पर्मिट नभेट्न सक्छ, जसले गर्दा तपाईँले त्यहाँ जाने बेला वा गइसक्नुहुन्छ भने केही दिन तपाईँले त्यहाँ स्टडी गर्नुपर्ने हुन्छ, त्यहाँको माहौल बुझ्नुपर्ने हुन्छ, सबै चिजहरू बुझ्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले केही दिनपछि तपाईँले वर्क पर्मिट पाउन सक्नुहुन्छ, वर्क पर्मिट पाइसक्नुहुन्छ भने त्यसपछि तपाईँले त्यहाँ सजिलोसँग तपाईँले काम गर्न सक्नुहुन्छ र काम गरेर पैसा पनि कमाउन सक्नुहुन्छ र तपाईँले स्टडीलाई पनि कन्टिन्यू राख्न सक्नुहुन्छ। र यति कुरो थियो तपाईँले आदि नेपालबाट क्यानाडा जान चाहनुहुन्छ भने प्लस टू सर्टिफिकेट, तपाईँको पासपोर्ट र प्लस टूमा तपाईँको कम्तीमा 60% आएको हुनुपर्ने हुन्छ, आइएल्समा तपाईँले कम्तीमा 6 ल्याउनु पर्ने हुन्छ, ब्याङ्क ब्यालेन्स तपाईँको 20,00,000 भन्दा बढी देखाउनु पर्ने हुन्छ, आफ्नो एनुअल इन्कमहरू देखाउनु पर्ने हुन्छ, तपाईँको वडाबाट सिफारिस लिनुपर्ने हुन्छ, पुलिस रिपोर्ट चेकिङ गर्छ, तपाईँको सम्पूर्ण प्रोपर्टी तपाईँको हेरिकन र तपाईँको आमा बुवाको इन्कम र तपाईँको ब्याङ्क ब्यालेन्सलाई तपाईँले मिनिमम तपाईँले धेरैभन्दा धेरै तपाईँले देखाउनु पर्ने हुन्छ। यति कुरो तपाईँ तयार गरेर आइएल्स पास गर्नु
हुनुहुन्छ भने तपाईँले सजिलोसँग तपाईँको कलेजबाट उता तपाईँको लेटर आउँछ र तपाईँ पास हुनुहुन्छ भने सजिलो तपाईँले क्यानाडा जान सक्नुहुन्छ। तपाईँको अप्लाई गरेको तपाईँको 6 महिनासम्म तपाईँको ड्युरेसनमा यदि तपाईँले सम्पूर्ण चिज प्रक्रिया पुरा गर्नुहुन्छ भने तपाईँ सजिलोसँग क्यानाडा जान सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।